नमस्कार साथीहरु, आज हामी यस भिडियोमा हाइपरसोनिक मिसाइल भनेको के हो र यसले कसरी काम गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। फाइनेन्सियल टाइम्सका अनुसार अगस्त 2021 चाइनिज मिलिट्रीले हाइपरसोनिक मिसाइल क्यारिड भेकलको परीक्षण गरेको थियो। यस मिसाइलले आफ्नो टार्गेटलाई हिट गर्नुभन्दा अगाडि पुरै पृथ्वीको चक्कर लगाएको थियो। यस टेस्टको परीक्षणको समयमा हाइपरसोनिक मिसाइलले आफ्नो टार्गेटभन्दा 24 माइल टाढा खसेको हुनाले यो टेस्ट असफल रह्यो। तर चाइनिज गभर्मेन्टले यस टेस्टका बारेमा आधिकारिक रूपमा केही कुरा बोलेको छैन। यो टेस्ट असफल भए तापनि चाइना हाइपरसोनिक मिसाइल टेस्टको मामिलामा विश्वका अन्य राष्ट्रहरूभन्दा अगाडि रहेको भने पुष्टि हुन जान्छ। यस किसिमको हाइपरसोनिक मिसाइल टेस्ट रेसमा युएस र रसिया पनि रहेका छन्। यी राष्ट्रहरूले पनि यस किसिमको मिसाइल बनाउने कामको सुरुवात भने गरिसकेका छन्। तर चाइनाले गरेको जति प्रगति यी राष्ट्रहरूले गर्न सकेका छैनन्। नर्थ कोरियाले पनि हाइपरसोनिक मिसाइलको टेस्ट गरेको भनी दाबी गरेको छ, तर यसलाई पुष्टि गर्ने कुनै आधार भने रहेको छैन। यो हाइपरसोनिक मिसाइल अन्य मिसाइलहरू जस्तै क्रुज मिसाइल, ब्लास्टिक मिसाइल भन्दा बढी खतरनाक हुन्छ। यो अन्य मिसाइलहरूभन्दा खतरनाक हुनुको कारण यो लोअर अल्टिट्युडमा साउन्डको स्पिडभन्दा 5 गुणा बढी स्पिडमा उड्ने गर्दछ। त्यो भनेको लगभग 6500 किलोमिटर पर आवरको गतिमा यो आफ्नो टार्गेटलाई पछ्याउँदछ। क्रुज मिसाइल तथा ब्यालिस्टिक मिसाइलहरू यस गतिमा उड्न सक्दैन। साथै ब्यालिस्टिक मिसाइलहरू आफ्नो टार्गेटमा पुग्नका लागि प्याराबोलिक ट्राजेक्टोरीको रुट पछ्याउँदछन्। हाइपरसोनिक मिसाइलको स्पिडको कारणले डिफेन्स सिस्टमले हाइपरसोनिक मिसाइललाई रेडारमा देखाउन पनि सक्दैन। ब्यालिस्टिक मिसाइललाई टार्गेट गर्न सजिलो हुन्छ र यसलाई टार्गेटमा पुग्नुभन्दा अगाडि रोक्न पनि सकिन्छ। तर हाइपरसोनिक मिसाइलको केसमा यो सम्भव हुँदैन, किनभने हाइपरसोनिक मिसाइल जुनसुकै डाइरेक्सनमा पनि उड्न सक्छ र यसले यो उडिसकेपछि यसको टार्गेट कुन हो भनी पत्ता लाउन एकदमै गाह्रो हुन्छ। जुन व्यक्ति तथा देशले यस मिसाइललाई छोडेको हुन्छ त्यसलाई मात्र यस मिसाइलको टार्गेट कुन हो भनी थाहा हुन्छ। अन्य राष्ट्रहरूले यसको टार्गेटलाई थाहा पाउन एकदमै गाह्रो पर्दछ, लगभग असम्भव नै रहेको छ। चाइनिज हाइपरसोनिक मिसाइल सिस्टम साउथ पोल भएर पनि ट्राभल गरी आफ्नो टार्गेटमा पुग्न सक्दछ। अमेरिकाको वेपनरी सिस्टम भने नर्थ पोललाई बेस मानेर काम गर्दछ, तर चाइनिज हाइपरसोनिक मिसाइल सिस्टमले साउथ पोलको आधारमा पनि आफ्नो टार्गेटलाई हिट गर्न सक्दछ। यसै कारणले गर्दा अमेरिका यस टेस्टपछि आफ्नो सुरक्षालाई लिएर अति चिन्तित रहेको छ। यो टेस्ट यस्तो बेला आएको छ जब ताइवानको मुद्दा विश्वव्यापी रूपमा उठिरहेको छ। यस टेस्टबाट चाइनाले युएसलाई ताइवानको मुद्दाबाट टाढै बस्नु भन्ने किसिमको म्यासेज दिन खोजेको छ अनि अन्य विश्वका राष्ट्रहरूलाई अब चाँडै नै चाइना विश्वको नम्बर एक शक्तिशाली राष्ट्र हुनेछ भन्ने किसिमको म्यासेज पनि यसै टेस्ट मार्फत गर्न खोजेको छ। यस टेस्टको नकारात्मक पक्ष भनेको यो टेस्ट केही समयपछि सफल हुन पनि सक्छ। यदि त्यसो भएमा यस मिसाइलले आफूसँग न्युक्लियर बम बोकेको छ छैन भनी अन्य राष्ट्रहरूले ठम्म्याउन सक्दैनन्। साथै यसको टार्गेट कुन हो भनी पनि
अन्य राष्ट्रहरूले ठम्म्याउन सक्दैनन्। यदि दुई राष्ट्रहरूबीच युद्ध हुने सम्भावना रहेको छ भने कहिलेकाहीँ यस्तो मिसाइल छोड्दा अनायासमा न्युक्लियर युद्ध हुन सक्ने सम्भावना व्यापक रहन जान्छ। त्यसैले यस किसिमको मिसाइल टेस्ट गर्दा भविष्यमा हुन सक्ने जुनसुकै किसिमका दुर्घटनाहरूप्रति अहिले नै सचेत हुनु जरुरी हुन्छ र अन्य राष्ट्रहरूलाई पनि विश्वासमा लिनु उपयुक्त हुन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।